हामी कति वर्षमा भेट भयो है? कति भयो? हाम्रो मिना मिना है, हाम्रो नेपालको एकमात्र लेटेस्ट हटेस्ट सिङ्गर मिना, म जहिले पनि प्रशंसा गर्छु। सी इज द भेरी ट्यालेन्टेड एन्ड हिट सिङ्गर अफ नेपाली मुभी। हामीले गरेको फिल्मको नाम छ जाइरा है, यो म छडेको साँझमा। हाम्रो राजा प्रवीण केसी सर, यता हाम्रो गायक विमल डागी भाइ, यता हाम्रो सबिन लामा सर। उसको नाम चाहिँ कमिला राखिदिन्छु मैले। डक्टर सुवेदी सरलाई पनि म मञ्चमा निकाल्न चाहन्छु, कृपया मञ्चमा आइदिनु होला। र सम्बोधित बासकोटा सरलाई पनि मैले मञ्चमा निकाल्न चाहेँ, आफ्नो साइटको लागि हाम्रो शोभा बढाइदिनु होला सर, कृपया मञ्चमा आइदिनु होला। र यो वर्षदेखि हाम्रो डायमन्ड स्पोन्सरको रूपमा हामीसँग शाह नवाजज्यू पनि हुनुहुन्छ। लाइक टु रिक्वेस्ट मिस्टर शाह नवाज टु प्लिज बी अन द स्टेज, एन्ड वी आर ट्रुली ग्रेटफुल फर योर सपोर्ट इन दिस फिल्म अवार्ड। आई नो भनेको भने सु मेरो कान यही भने त्यो ताली बजाइदिनुहोस् न, मजासँग बजाइदिनुहोस् त्यो चाहिँ एनर्जीहरू हो सबैजनाको। थ्याङ्क यू। यता पनि मान्ने हामी आउनुहोस्। र यति नै हाम्रो अर्गनाइजिङ कमिटीलाई म यही राख्न चाहन्छु, र हाम्रो गेस्ट फ्रम नेपाल स्वामी आत्मानन्द गिरीज्यू गुरुलाई पनि म मञ्चमा निकाल्न चाहन्छु। एन्ड यस लेडिज एन्ड जेन्टलमेन, दिस आर आवर अर्गनाइजिङ टिम फर 7th 8th इयर ब्रेस्ट ग्लोबल नेपाली फिल्म अवार्ड्स, एन्ड दे गर्न आफ्नो स्थानमा। र हाम्रो सुपरस्टारको रूपमा यो वर्ष रहनु भएको छ नेपाल सरकार चलचित्र बोर्ड, नेपाल टुरिज्म बोर्ड, मिडिया हाउस एलएलसी, ग्रेटर न्युयोर्क चेम्बर अफ कमर्स, ड्रिम्स युनिभर्सल, डिभाइन बेल्स एन्ड माला, लेमन ट्री प्रिमियर, शाकिया टिबेट इम्पोर्ट, नवराज केसी रियल स्टेट एजेन्ट, द गुर्खा ग्रुप, कर्मा कन्क्रिट, पदम बिक्री, चन्द्र श्रेष्ठ, नरेश एन्ड सरिता, सुमन पाठक, थ्याङ्क यू, सुकृता कृषा, जोसन एन्ड अन्जु र शुभकामना सिनेमा हल। एक्चुली मैले कालैतिर त भएन, एक्चुली सबैजनाको लागि एकैचोटि तारी गराइदिनु होला। थ्याङ्क यू अल आवर स्पोन्सर्स एन्ड सपोर्टर्स, यहाँहरूको साथ मायाको लागि सबै पनि यसरी नै हामीलाई साथ माया दिइरहनु होला। त्यो यो तिमीलाई बनाइदिनु। One, congratulations to Triveni Diamond Online विकास र विस्तार गर्न सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। अवार्डमा नेपालबाट सहभागी हुनुभएका चलचित्रकारहरू र अमेरिकामा रहनुभएका
फिल्मकर्मीहरूलाई कलाकारहरूलाई शुभकामना भन्न चाहन्छु। यस कार्यक्रमले नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा विकास विस्तार गर्न नेपालको संस्कृतिको परिचय दिलाउन र नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न मद्दत पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। अन्तमा यस कार्यक्रमको संयोजन गरिरहनुभएका नेपाल फिल्म सोसाइटीका अध्यक्ष अभिनेता कृष्ण मल्ल र गुरु फिल्म अवार्डका अध्यक्ष नवराज श्रेष्ठलाई धन्यवाद दिँदै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्छु। I always say one thing, please use my power also, because I want to be with you guys. I love all the artists, and I love you all, and I want to love you all the way as much as I can do for your behalf. So God bless you, and I'll say, let's make this event one of the best, and we know that because of it. Thank you. So here we present the special appreciation award for our title sponsor, Appreciation Award, Basanti Rai, President of Nepali American Artists Association. Actor in comic role, Kedar Ghimir. Special appreciation award, Sunil Pata. Thank you to our distinguished guest, Mr. Prashant Tamrakar and Karishma Manasuru. Thank you very much. Many of the Nepalese people are associated with all of them. I am monitoring the request for the time to Prakash Hamaju. आदरणीय नेपाली अभिनेत्रीज्यू जो सुदूरपश्चिमको हुनुहुन्छ, यहाँ सङ्गीत महारथी सम्बुजित भास्कोटाज्यू हुनुहुन्छ, तपाईँहरू सबैलाई म तपाईँहरूका पाउमा परेर हजुर मलाई यो कार्यक्रम कस्तो लाग्यो भने कृपया हात उठाइदिनुहोस् त। त्रिपाठी एउटा गीत सुन्ने जसले बुझ्नु भएको छ न एउटा ग्रुप फोटो लिएर हामी हाम्रो म्यानेजमेन्ट टिमलाई बिदा गर्छौँ, हामी फेरि अगाडि बढ्छौँ हाम्रो अरू टिमलाई हामीहरू यहाँ अवार्ड दिने नै छौँ। थ्याङ्क यू गाइज, थ्याङ्क यू फर जोइनिङ द इभेन्ट, वी ट्रुली एप्रिसिएट योर प्रेजेन्स, धेरै धेरै धन्यवाद है। र यसै गरी हाम्रो अवार्ड लिनको लागि हामीसँग यताबाट हाम्रो सरहरू कृपया मेरो साइडमा आइदिनु होला। आई नो फेलिसिटेसन हामी सबैलाई गर्नुपर्छ, जसरी इट्स बिङ अ बिट अफ कन्फ्युजिङ, तर हामी यहाँबाट डिरेक्टर सञ्जय खतिवडा। सो उहाँ चाहिँ हाम्रो टिम हुनुहुन्छ भन्ने यहाँबाट आउनु भएको, थ्याङ्क यू, थ्याङ्क यू भेरी मच।
Thank you for your support. After. Felicitation award lai agadi badhai dinu hola. Thank you. Dherai dherai dhanyabad yahako support lai. Thank you very very much. Govinda ji stage ma huncha. Govinda ji swagat chha yahalai. Thank you very much. Ra felicitation award hamle feri pani bhanyau. Kunai na kunai hisable hamro award lai help garirahnu bhayeko chha. As a presenter, as a volunteer, hamle wahalai felicitate garirahnu chha award le. Thank you for being here. र हाम्रो अवार्ड दिन हेल्प गर्नुहुने हाम्रो डिस्टिङ्गुइस्ड गेस्ट लाई धन्यवाद दिन चाहन्छौ। यहाँ दिदी धन्यवाद। हामी अहिले भेट्छौ हजुरलाई। धेरै धेरै धन्यवाद छ। ल यहाँलाई पनि धेरै बधाई छ। यसरी नै सबैको साथ दिइरहनु होला हाम्रो इभेन्टलाई। थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी अलिकति हल्का भइसकेपछि फेरि म अर्को ब्याच हाम्रो फेलिसिटेसन अवार्डलाई फेरि म मञ्चमा निम्त्याउने रहेछु। यो अवार्ड सकिएपछि म हाम्रो ब्याचलाई पनि बढाउँछु। थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू गोविन्द सर आइदिनु होला। थ्याङ्क यू गोविन्द सर आफ्नो नृत्यबाट सदैव हामीलाई मनोरञ्जन दिइरहने यहाँको साथलाई हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू भेरी भेरी मच फर बिङ प्रेजेन्ट इन दिस टुडेज अवार्ड। थ्याङ्क यू बधाई छ यहाँलाई। र हामी सूर्यचन्द्रजीलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ आरको अवार्ड दिइदिनु होला र त्यसपछि हामी अर्को ब्याचमा जान्छौँ र हामी अरू डिस्टिङ्ग्विस्ड गेस्टहरू लाएर। थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू फर योर हेल्प। थ्याङ्क यू फर योर सपोर्ट इन टुडेज इभेन्ट। थ्याङ्क यू प्रशान्तजी सरमा र सरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु यदि सकेपछि चाहिँ यहाँलाई मैले थ्याङ्क यू सर। थ्याङ्क यू म्याम। थ्याङ्क यू सेलिब्रेसन प्रस्तुतिमा हामी नाच्छौँ भने ठमै बजार सबैले सुन्नु भएको छ। First and foremost, I want to thank my brother Casey, so I would love for him to come up on stage as well, who gave us the invitation. My name is Japneet Singh from the New York City Public Advocate. First up, Navaraj Casey and Kamata. If you want to organize your felicitation, and we definitely love to have the organizer. But on behalf of the organizer, thank you to Japneet Singh and the team. Badhai sa, sir yahan lai, congratulations. Thank you. Aba. ए राम्रो शब्द प्रयोग गर्नुहुन्छ ठिक छ त्यो तपाईँमा पनि लाग्नुहुन्छ खैर
बोलेको भए पो आउँथ्यो त, बोलेकै छैन। योभन्दा अगाडिको होस्टले तपाईँहरूलाई जसरी इन्टरटेन गरेर जानुभयो, जाने बेला मेरो माइक अफ गरेर गएछ त्यसले। खेर न्युयोर्कमा पनि यति व्यस्त पाएको बावजुद पनि तपाईँहरू उपस्थित भइदिनु भएको छ। I'm very much happy to be part of this beautiful event, ladies and gentlemen. मेरो नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बुझाउँदैन त्यसको विद्या नष्ट हुन्छ। त्यो गेम सबमा लाग्यो तपाईँलाई। थ्याङ्क यू भेरी मच। त्यतातिर यो यो बारको मजा यही हो कि अवार्ड पनि चल्दैछ बार पनि चल्दैछ, तर ठिकै छ। Isn't that true? That's true. Yeah. Eta. She's more younger than me. That's true. There's a few examples of her maybe saying that. Anyway, that's fine. The most gorgeous lady I've ever seen. She's my first ever crush, seriously. And not only really mine. Entire world told her. So he's a round of applause for Ananda Mamma. Tali Bhutana Joshua. Sir, Tali Bhutana, yeah. How would you like this? Maybe the new one. अमेरिकन नेपाली कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। मलाई नेपाली ठिक छ ठिक छ। खैर मलाई पनि माया चाहिन्छ, त्यो चाहिँ तालीको स्वरूपमा चाहिन्छ। बेला बेला बुझाएर म धनगढी गएको एकचोटि मलाई एकचोटि उहाँहरूले भन्नुभयो दिदी हाम्रो भैया ठन्डो पनि आऊ भन्नुभयो। हामी जस्तो जे पाए तरिकाले बोल्ने होइन, कानुन सम्मत बोलेर त्यसलाई समाधान गर्नु छ। द म्यान हिमसेल्फ मिस्टर खगेन्द्र जीसी अभियान श्री अवार्ड विभागको ऐतिहासिक अवार्ड एजिएएमएस ग्लोबल नेपाली फिल्म अवार्ड 2024 जोडदार थाली खगेन्द्र सरको लागि। थ्याङ्क यू भेरी मच सर। वाह ग्रुप पिक्चर, ग्रुप पिक्चर 2024 अभियान वाह जोडदार थाली उहाँको लागि। यसो सुन्नु वाह All right. Group picture. I like the way you're talking. But one thing I don't like about you. Can I be honest? Sorry, backstage. Zordar Tani. So, aaja khushi lageko chha. Dherai kura nagarikana aba dherai karyakram pani baki chha. Hamro Jammu jilla lai लोनरी भुत्कै पायो यो सोझो गाउँलेको छोराई मायाले यस्तै थालिसके अब त बिहेगा बाको ऐतिहासिक अवार्ड 2024 जोरदार थाली माय फेभरेट राइट एन्टरटेनमेन्ट करिश्मा मानन्द
special appreciation award. Actor female Bata. Garishma Manandar, Bagan. यो प्रेम गर्ने कुरा कहाँ उम्रिन्छ र कसरी जाँदै जान्छ स्वयं प्रेम गर्नेलाई पनि थाहा हुँदैन विदेशी भूमिमा नेपालको ऐतिहासिक अवार्ड एटीए एम्प्रेस ग्लोबल नेपाली फिल्म अवार्ड 2024 चौडा थाली बधाई छ मेरो साथीलाई Congratulations, bhai. Kali dai gaun gai ka huncha ha Canada ma bas namaste sabai tapai haru sabai lai dherai bolai namaste bro अभिनय गरेको मेरो हिरोइन मैले अभिनय गर्न पाएको होइन उसका जय होस् दिस ब्युटिफुल कपालको निम्ति जोरदार ताली सर यसरी हल्लाइदिनु प्लिज या जोरदार एन्ड उहाँको अस्ति मात्रै एउटा म्युजिक भिडियो आएको थियो भन्ने साथी चाहिँ ओके लेट्स वेलकम None other than Kiki Adhikari. Yeah! The last one, Siki was on the go. Hey, yo, khali byaj matre ho. Sound ta hazur nahi ho. There you go, Swailis. How are you feeling, man? You are all surrounded by beautiful ladies, right? Sundar Shrestha, Mr. Sundar Shrestha. Mr. Sundar Shrestha. Yeah. Mr. Sundar Shrestha. Sundar Shrestha. Sundar Shrestha. None other than Sundar Shrestha. Sundar Shrestha. Okay. उहाँको यो षड्यन्त्र थियो मलाई आफ्नो नाम छ चोटि बोलाउन लाग्ने भनेर सो नाउ द अवार्ड गोज टु केटीले अवार्ड दिनुहुन्छ बिचारे मालालाई दिनुहुन्छ हेभी अवार्ड टु मी ओके सो नाउ लेट्स वेलकम नन अदर देन परमिला कार्की The Navy actress from, these days we don't call an actress actor, these days we call actor, let's welcome Pramila Kaki. Yankee. हेलो हजुर सीता देवी तिमल सेना र म आउने कुरा थियो कन्सुलर साहबले चिन्दै चिनी भएको थिएन अनि त्यस पछाडि एक
and the award goes to GNF Excellence Award, Karishma Mahinder. यो प्रेम गर्ने कुरा कहाँ उम्रिन्छ र कसरी जान्दै जान्छ, स्वयं प्रेम गर्नेलाई पनि थाहा हुँदैन। साथी यस्तो अवसर कहाँ फेरि पाइन्छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, थ्याङ्क यू। के नाम छ? द म्यान हिमसेल्फ कृष्ण मनोहर शर्मालाई माइक हस्तान्तरण गर्न चाहन्छु। धरोहर यी दुई नारीहरूलाई हामी लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गर्दैछौँ, जसले नेपाली चलचित्रको जग बसाल्नु भएको थियो। यानिकि नेपाली चलचित्र, प्रथम नेपाली चलचित्रको नायिका भुवनचन्द, अनि त्यही चलचित्रको अर्की हास्य कलाकार वसुन्धरा भूषाल, दुबईलाई उहाँलाई सम्मान दिनको लागि म स्टेजमा सम्भुजित बास्कोटा Lifetime Achievement Award, Bhuvan Chand, Senior Actor. Bhumima, Aitihasik Award, AGA Empress Global Nepali Film Award 2024. भेनाजुले सालीलाई भेनाजुले सालीज्यूलाई लगाइदिनु भयो। सेभेन्थ एटिए एभरेज ग्लोबल नेपाली फिल्म अवार्ड 2024 फेलिसिटेसन अवार्ड गोविन्द राई लाई सम्मान गर्नुभएकोमा, प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक टिम र यसका प्रमुख कृष्ण मल्ल सर अनि उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही सम्मानले म चलचित्र उद्योगको एक सन्तान हो भन्ने मलाई जहिले पनि अवगत गराइरहन्छ र ममा ऊर्जाहरू छाइरहन्छ। धन्यवाद नेपाली चलचित्र। गोविन्द राय एन्टरटेनमेन्ट।